हेलो गाइज, आजको भिडियो निकै नै भ्यालुएबल र नलेजेबल हुनेछ किनकि तपाईलाई पनि थाहा नै छ यो पेन्डेमिकको समयमा कसैले अक्सिजन पाउनु भनेको अमृत पाए बराबर हो। आखिर यही अक्सिजनमा मान्छेको सास अडिएको छ। मान्छेहरू यही अक्सिजन पाउन जति पनि पैसा तिर्न तयार छन्। 5000 को अक्सिजनलाई मान्छेहरू 1 लाख सम्म तिर्न तयार छन्। त्यसैले मलाई लाग्यो तपाईहरुलाई अक्सिजन कसरी बन्छ भन्ने कुरा जान्न निकै जरुरी छ। अक्सिजन बनाउने तरिका के हो त? अक्सिजनको सिलिन्डर कसरी बनाइन्छ? तपाईलाई म अक्सिजन बनेदेखि सिलिन्डरमा हाल्ने सम्म सबै प्रोसेस डिटेलली बुझाउने छु। सिलिन्डरमा हालिने अक्सिजन हाम्रो एटमोस्फियरबाट बनाइने गरिन्छ। अर्थको एटमोस्फियरमा 78% नाइट्रोजन, 21% अक्सिजन र 1% आर्गन र अरू अन्य धेरै ग्यासहरू हुने गर्दछन्। यसमा विभिन्न धुलाका कणहरू पनि हुने गर्दछन्। यी मिक्स्ड ग्यासहरूलाई छुट्याउन हावाको एक फिल्टरबाट पास गरिन्छ, जसले गर्दा हावामा भएको सोलिड पार्टिकल्स र डस्टहरू अलग हुने गर्दछन्। अब बाँकी रहन्छ त केवल मिक्स्ड ग्यास। यो ग्यासमा हाई प्रेसर एप्लाई गरेर कम्प्रेस गरिन्छ अनि प्युरिफिकेसन युनिटमा हालिन्छ, जहाँ वाटर, कार्बन डाइअक्साइड, हाइड्रोकार्बन सेपरेट हुने गर्दछन्। रहेको मिक्स्ड ग्यासलाई लिक्विड फर्ममा कन्भर्ट गरिन्छ। त्यसको लागि मिक्स्ड ग्यासलाई -173 डिग्री सेल्सियसको कोल्ड बक्समा हालिन्छ, जहाँ यो मिक्स्ड ग्यास लिक्विड फर्ममा कन्भर्ट हुने गर्दछ। फाइनल स्टेपमा त्यो लिक्विड फर्मको मिक्स्ड ग्यासलाई डेन्सिटी सेपरेसन टावरमा हालिन्छ। तपाईलाई थाहा नै होला, प्रत्येक ग्यासको डेन्सिटी डिफ्रेन्ट हुने गर्दछ। ग्यासको त्यही प्रपर्टीले गर्दा ग्यास डिफ्रेन्ट चेम्बरमा भेला हुने गर्दछन्। अक्सिजनको डेन्सिटी सबैभन्दा धेरै भएकाले अक्सिजन तलको चेम्बरमा डिपोजिट हुने गर्दछ। त्यसभन्दा माथि आर्गन अनि नाइट्रोजन जम्मा हुने गर्दछन्। यसरी नै सबै ग्यासलाई छुट्याइन्छ, जुन चाहिँ लिक्विड फर्ममा हुने गर्दछ। सो फाइनल्ली हाम्रो अब्टेन डिस्टिल्ड अक्सिजन चाहिँ सिलिन्डरमा भर्नको लागि रेडी छ। आउनुहोस् अब सिलिन्डरलाई कसरी बनाइन्छ बुझिहालौँ। सिलिन्डर मेकिङ प्रोसेस। सिलिन्डर बनाउनका लागि फ्याक्ट्रीमा फलामको पाइपलाई मगाइन्छ र यस पाइपलाई कटरको मद्दतले सिलिन्डरको साइजमा काटिन्छ। सिलिन्डरको बेस बनाउनका लागि सर्कुलर आइरन प्लेटलाई एउटा मोल्डमा राखेर 800 टन प्रेसर एप्लाई गरिन्छ, जसले गर्दा त्यो सर्कुलर आइरन प्लेट सिलिन्डरको बेसको सेपमा परिवर्तन हुने गर्दछ। यिनीहरूलाई एउटा ओभरहिटिङ च्याम्बरमा हालेर दुवै पार्ट्सलाई जोडिने काम गरिन्छ। अब यसको टपलाई राउन्ड सेप दिनको लागि तताएर एउटा मेसिनले राउन्ड सेप दिने गर्दछ। अब सिलिन्डरहरूको स्ट्रेन्थ बढाउनको लागि ती सिलिन्डरहरूलाई 900 डिग्री सेल्सियसमा तताएर 6 मिनेटसम्म केमिकलमा डुबाएर राखिन्छ अनि फेरि 90 मिनेटसम्म 650 डिग्री सेल्सियसमा फेरि केमिकलमा डुबाएर छोडिन्छ। यस प्रोसेसलाई टेम्परिङ पनि भनिन्छ, जसले गर्दा सिलिन्डरलाई अति धेरै स्ट्रेन्थ दिने काम गर्दछ। यस सिलिन्डरमा भल्भ लगाउनका लागि स्क्रुइङ गरिन्छ। त्यसपछि हाई प्रेसर वाटरको मद्दतले सिलिन्डरको भित्र र बाहिर सफा गरिन्छ अनि यसमा भल्भ फिट गरिन्छ। त्यसपछि यसलाई पेन्ट गर्ने काम गरिन्छ। अब सिलिन्डर अक्सिजन हाल्नको लागि रेडी भयो। एक वर्करले सिलिन्डरमा अक्सिजन स्ट्यान्डर्ड प्रेसर मेन्टेन गरेर भर्ने गर्दछ अनि कुनै ट्रान्सपोर्टेसनको सहायताले चाहिएको ठाउँमा जस्तै हस्पिटल, फ्याक्ट्रीमा यी सिलिन्डरहरू पुर्याउने काम गरिन्छ। गाइज, म तपाईहरुलाई आज सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, शेयर गर्नुस् भन्दिन। म आज तपाईहरुलाई यति भन्न चाहन्छु कि तपाईहरु सुरक्षित बस्नुस्, समय गाह्रो छ र काम नपरेकिन घरबाट बाहिर ननिस्किनु होला। यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले नेपालमा कोरोना भाइरस फैलिनुको कारणको बारेमा कम्प्लिट एनालाइसिस गरेर एउटा भिडियो बनाएको छु, हेरिदिनु होला। धन्यवाद।